शास्त्रमा वर्णन आउँदछ, सम्पूर्ण विद्याकी देवी सरस्वतीको प्राकट्य गोलोकमै परिपूर्णतम भगवान श्रीकृष्णको मुखारविन्दबाट भयो। तर पनि देवी सरस्वतीलाई गोलोकमा बस्न दिएन, किन? अब यसको रहस्य हामी बुझौँ। केवल देवी सरस्वतीलाई मात्रै गोलोकमा बस्न नदिएको होइन, धनधान्यकी देवी लक्ष्मीजी पनि गोलोकमा बस्न चाहनुहुन्छ। गोलोकमा पनि रासमण्डलमा, जहाँ भगवान राधा कृष्णको प्रेम लीला भइरहेको छ, रासलीला भइरहेको छ, त्यहाँ बस्न चाहनुहुन्छ। तर लक्ष्मीजीलाई पनि यो अवसर प्रदान गरिएन। त्यसै कारणले गर्दा लक्ष्मीजी आजसम्म पनि श्रीधाम वृन्दावनको भाण्डिर वनमा तपस्या गरेर बसिरहनु भएको छ। उहाँले वैकुण्ठलाई पनि त्यागेर, वैकुण्ठेश्वरीको पदलाई पनि त्यागेर र आफ्ना प्राणेश्वर श्री नारायणलाई पनि त्यागेर परिपूर्णतम श्रीकृष्णकी प्रेयसी बन्नको लागि भनेर गोलोकमा रासमण्डलमा जाँदै हुनुहुन्थ्यो। बिचैमा गोपिनीहरूले रोक्नुभयो। त्यसपछि सोध्नुभयो, तपाईँ कता जान लाग्नुभएको हे धनधान्यकी देवी? त्यसपछि लक्ष्मीजीले बताउनुभयो, म त मेरा पति परमेश्वर उनै श्रीकृष्णको रासलीलामा जान लागेको। त्यसपछि गोपिनीहरूले भन्नुभयो, अह पाइँदैन, किन भनेर सोध्नुभयो लक्ष्मीजीले। त्यसपछि द्वारपाल गोपिनीहरूले बताउनुभयो, यहाँभित्र त राधा रानीको अनुमति बिना, उहाँको कृपा बिना कोही पनि जान सक्दैन, के हजुरलाई राधा रानीको कृपा छ? त लक्ष्मीजीले विचार गर्नुभयो, म त वैकुण्ठेश्वरी हुँ, म त श्रीकृष्णकी पत्नी हुँ, त अब मलाई श्रीकृष्णको कृपा छँदैछ नि, मलाई अरूको कृपा किन चाहियो? यही विचार लक्ष्मीजीको मनमा भएको कारणले गर्दाखेरि लक्ष्मीजी गोलोकको रासमण्डलमा श्रीकृष्णकी प्रेयसी बन्न पाउनु भएन। यस्ता धेरै प्रसङ्गहरू छन् शास्त्रमा। गङ्गादेवीको प्रसङ्ग पनि छ। यद्यपि गङ्गादेवीको प्रादुर्भाव परिपूर्णतम श्रीकृष्णको चरणारविन्दबाट भयो, चरणबाटै प्रकट हुनुभयो, तर पनि राधा रानीको चरणमा भक्ति नगर्नु भएको कारणले गर्दा, राधा रानीको चरणमा आश्रय नलिनु भएको कारणले गर्दा उहाँ पनि गोलोकमा बस्न पाउनु भएन, अन्यत्र स्थानमा बग्नुभयो, यस पृथ्वी लोकमा पनि बग्नुभयो, मन्दाकिनीका रूपमा स्वर्गमा बग्नुभयो, गङ्गाका रूपमा पृथ्वीमा बगिरहनु भएको छ र त्यसै गरी पातालमा पनि एक नामले बगिरहनु भएको छ। अब त्यसै गरी आएर अर्का एक देवी हुन्छ जसको नाम हो विरजा। उहाँ पनि श्रीकृष्णलाई प्राप्त गर्न चाहनुहुन्थ्यो, श्रीकृष्णकी प्रियतमा बन्न चाहनुहुन्थ्यो, तर उहाँ पनि राधाजीवको चरण आश्रय लिन मान्नुभएको थिएन। त्यस कारणले गर्दाखेरि उहाँ गोलोकमा बस्न पाउनु भएन, उहाँ गोलोकबाट बाहिरिनु पर्यो, विरजा नदी भएर बस्नु पर्यो। यो कथा प्रसङ्ग हामीले सुनेका छौँ। यद्यपि गङ्गाजी श्रीकृष्णको चरणबाटै प्रकट हुनुभयो र गङ्गाजी श्रीकृष्णलाई अत्यन्त प्यारो हुनुहुन्थ्यो, तर पनि राधाजीको इच्छा थिएन गङ्गाजीलाई गोलोकमा राख्ने। त्यस कारणले गर्दा श्रीकृष्णले पनि गङ्गाजीलाई गोलोकमा राख्न सक्नु भएन। हेर्नुहोस् है, यो शास्त्रको वर्णन हो। यदि राधा रानीको इच्छा छैन भने, यदि उहाँको चाहना छैन भने, जतिसुकै महाशक्तिशाली देवी देवता किन नहुन्, उहाँहरू गोलोकमा बस्न पाउनुहुन्न। त्यो रासमण्डली, त्यो निकुञ्जभित्र त कसैले कल्पना पनि गर्न सक्नुहुन्न, सोच्न पनि सक्नुहुन्न। शोभा देवीले पनि गोलोकमा बास पाउनु भएन, लक्ष्मी देवीले पनि गोलोकमा बास पाउनु भएन, सरस्वती देवीले पनि गोलोकमा बास पाउनु भएन, ब्रह्माजीले पनि गोलोकमा बास पाउनु भएन, तर भोलेनाथले भने गोलोकमा बास पाउनुभयो। किन? जब कैलाश पर्वतबाट उहाँले रासमण्डलमा परिपूर्णतम परब्रह्म श्रीकृष्णको वंशीनाद सुन्नुभयो, उहाँको ध्यान भङ्ग भयो। अरे, श्रीकृष्णको वंशीनाद सुनेर कसको ध्यान भङ्ग हुँदैन? स्वर्गका अप्सराहरू जसले श्रीकृष्णको बाँसुरीको ध्वनि सुन्नुभयो, त्यसपछि उहाँहरूले आफ्नो पतिलाई त्यागिदिनुभयो भनेर प्रेम सम्पुत नामक शास्त्रमा श्रील विश्वनाथ चक्रवर्ती ठाकुरले वर्णन गर्नुभएको छ। केवल एकचोटि श्रीकृष्णको वंशी नाद सुनेर आफ्ना प्राणनाथ पतिलाई पनि त्यागिदिए स्वर्गका अप्सराहरूले। यति सुन्दर, अरे, श्रीकृष्ण हर कुरामा सुप्रिम हुनुहुन्छ, अर्थात्
हर कुराका सर्वोच्च ईश्वर हुनुहुन्छ, उहाँ सबैभन्दा धनी हुनुहुन्छ, उहाँ सबैभन्दा बलशाली हुनुहुन्छ, उहाँ सबै कुरामा टप लेभलमा हुनुहुन्छ। सङ्गीतकार पनि उहाँभन्दा टप लेभलमा कोही पनि छैनन्। जब सर्वोच्च सङ्गीतकारले आफ्नो बाँसुरीको तान फुक्नुहुन्छ, त्यसपछि के कसैको मन सम्हालिन सक्छ? भोलेनाथजीको ध्यान भङ्ग भयो र उनी राशेश्वरसँग अब रासलीला गर्नको लागि भनेर रासमण्डलमा आउनुभयो वृन्दावनमा। गोपिनीहरूले रोक्नुभयो महादेवजीलाई, भोलेनाथजी हजुर कता जान लाग्नु भयो? म त राशेश्वरको रासलीलामा जान लागेको, अब यसरी त पाइँदैन त, पुरुष शरीरमा भित्र जान पाइँदैन। ए हो र, के गर्नुपर्छ त्यसको लागि? त्यसको लागि त स्त्री शरीर चाहिन्छ, गोपिनीको शरीर चाहिन्छ। अब गोपिनीको शरीर धारण गर्नको लागि के गर्नुपर्छ मैले भनेर भोलेनाथले ती द्वारपाल गोपिनीहरूको चरणमा निवेदन गर्नु पर्यो। हे गोपिनीहरू, अब मैले गोपी शरीर धारण गर्न मैले के गर्नुपर्छ? ल ठिक छ, म यो पुरुष शरीर चाहन्न। याद गर्नुहोला प्यारा भक्त सज्जन, पुरुष अभिमान, पुरुष शरीर राधा कृष्ण प्राप्तिको लागि बाधक हो, बाधक हो। हुन त यो संसारमा स्त्री पुरुष यो दुवै शरीर वास्तवमा वीणमूत्र हो। वीणमूत्र भनेको भौतिक प्रकृतिको मल र मूत्रले बनेको, अरू केहीले होइन। वास्तवमा हाम्रो आत्माको सही वास्तविक स्वरूप भनेको त हामी श्री राधा कृष्णका दासीहरू हो। हाम्रो मूल स्वरूप भनेको नै त्यो हो, तर त्यो स्वरूपलाई हामीहरूले भुलेर मलमूत्रको यो ढिस्को रूपी शरीरलाई हामीहरूले म स्त्री हुँ म पुरुष हुँ भनेर संसारमा यो एउटा मिथ्या अभिमानमा घुमिरहेका छौँ। कुनै जन्म हामी स्त्री बन्छौँ, कुनै जन्म हामी पुरुष बन्छौँ। मायाले हामीहरूलाई यो संसारको मिथ्या स्त्री पुरुष रूपी शरीरमा यसरी घुमाएकी छिन्। तर वास्तवमा हाम्रो आत्मा त्यो दिव्य स्त्री हो। त यो भन्यो भने आजकल मूढ व्यक्तिहरू ए बौलायो भन्छन्, तर शास्त्रमा बताइएको कुरा छ। त प्यारा भक्त सज्जन, त भोलेनाथजीले भन्नुभयो अब म गोपी शरीर धारण गर्नको लागि के गरौँ? त गोपिनीहरूले भन्नुभयो रासमण्डलमा एकमात्र पुरुष परिपूर्णतम श्रीकृष्ण, अरू सब स्त्री। यदि हजुर रासमण्डलमा प्रवेश गर्न चाहनुहुन्छ भने हजुरले रासेश्वरी श्री राधाको चरण आश्रय लिनुपर्छ। उहाँको कृपा बिना, उहाँको अनुग्रह बिना यो रासमण्डलभित्र कोही प्रवेशै गर्न सक्दैन, यो गोलोकमै कोही आउन सक्दैन, कसैले कल्पना पनि गर्न सक्दैन। त्यसपछि भोलेनाथजी रासमण्डलको त्यो जुन गेट छ, द्वारमा छ, त्यहीँ विराजमान हुनुभयो, बस्नुभयो र त्यसपछि राधा रानीको चिन्तन गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो, भजन गर्नुभयो, रोई कराई गर्नुभयो। हे राधे, हे राशेश्वरी, हे परमेश्वरी, ममाथि कृपा गर्नुहोस्, ममाथि कृपा गर्नुहोस्, मलाई यो रासमण्डलभित्र हजुरले प्रवेश दिनुहोस्, मलाई हजुरको चरणको किङ्करी बनाउनुहोस्। भोलेनाथले रोई कराई गरेर चाहिँ राधाज्यूको चरणमा यसरी प्रार्थना गर्नुभयो। त राधा रानी को हुनुहुन्छ? वैदग्धि सिन्धु अनुराग रसैक सिन्धु, गौर पार्षद श्रील प्रबोधानन्द सरस्वती ठाकुर महाराजले राधा रस सुधा निधिमा यो बताउनु भएको छ। राधा रानी को हुन्छ? आफ्नो आश्रित भक्तहरूप्रति वैदग्धिको सागर, अनुराग रसैक सिन्धु, अनुरागकी सागर, रसकी सागर हुनुहुन्छ। तर चरणाश्रय लिनु पर्यो। याद गर्नुहोला, यदि हामीले राधाज्यूको चरणाश्रय नलिकन म कृष्णलाई प्राप्त गर्न चाहन्छु भनेर सोच्छौँ भने बिरजाको जस्तो हालत भयो त्यस्तै हालत हुन्छ, गङ्गादेवीको जस्तो हालत हुन्छ त्यस्तै हालत हुन्छ, लक्ष्मीजीको जस्तो हालत हुन्छ त्यस्तै हुन्छ। श्रीकृष्णलाई प्राप्त गर्न सकिन्न, रासमण्डलमा प्रवेश गर्न सकिन्न, मधुर रसको आस्वादन गर्नु त त्यो असम्भव असम्भव। ठिक छ, भगवानका अन्य सेवा रसको आस्वादन गर्न सकिन्छ, दास्य छ, शान्त छ, वात्सल्य छ, तर मधुर रस यो सोच्न पनि सकिन्न। त्यसकारणले गर्दा महादेवजी अब रुन थाल्नुभयो राधा रानीको भजनमा। अब उहाँ त अनुराग रसकी सिन्धु, कृपाकी सिन्धु, आफूमा आश्रितहरूप्रति त राधाज्यू सागर हुनुहुन्छ करुणा कि। भोलेनाथजीको यो करुण प्रार्थनालाई राधाज्यूले सुनिबक्स्यो। त्यसपछि ललिता सखीलाई पठाइबक्स्यो, जाऊ ललिता, मेरो भक्त आउनुभएको छ, उहाँलाई तिमीले अनुगत्य प्रदान गर्नु। प्यारा भक्त सज्जन, यो वास्तवमा प्रेम भक्तिको, प्रेम धर्मको मार्ग भनेको अनुगत्यको मार्ग हो। हामी सखीहरूको अनुगत्य गर्छौँ,
मञ्जरीहरूको आनुगत्य गर्छौँ। त्यसकारणले गर्दा श्री रूप मञ्जरी पद से मोर सम पद से मोर भजन पूजन। राधा रानीले हामीमाथि बडो कृपा गरिबक्स हो। उहाँकै इच्छा भएर नै चैतन्य महाप्रभुले अर्थात् श्री कृष्णले राधा रानीको भावलाई उहाँको कृपालाई अङ्गीकार गरेर चैतन्य महाप्रभुको रूप धारण गरेर आफ्ना सखी वृन्द मञ्जरी वृन्दहरूलाई यस धराधाममा उतार्नुभयो आचार्यका रूपमा। रूप गोस्वामी, रघुनाथ दास गोस्वामी, सनातन गोस्वामी, नरोत्तम दास ठाकुरमा र जति पनि चैतन्य महाप्रभुका पार्षदहरू हुनुहुन्छ उहाँहरू सबैजना उच्च कोटिका सखी मञ्जरीहरू हुनुहुन्छ र हामीहरू रूपानुगी हौँ अर्थात् हामीहरू रूप मञ्जरीका अनुगत्यमा हामीले भक्ति गरिरहेका छौँ। यसको मतलब हामी कति भाग्यमानी छौँ कि हामीहरूले राधा रानीको भक्ति गरिरहेका छौँ र राधा रानीका दासीहरूले आएर हामीहरूलाई राधा रानीको दास्य सिकाइरहनु भएको छ। यो गौडिया मार्ग कति धनी छ, कति धनी छ। यदि कोही गौडियाले आफ्नो गौडिया सम्पदालाई थोरै मात्र पनि बुझ्न सक्यो भनेदेखि ऊ पागल हुन्छ, प्रेमले पागल हुन्छ। यो सत्य कुरा बताउँदैछु म, किनभने अनुगत्य बिना, मञ्जरीको अनुगत्य बिना, सखीको अनुगत्य, मञ्जरी सखीको राधा रानीका प्रियभन्दा प्रिय गोपिनीहरू मञ्जरीहरू त उहाँहरूको कृपा बिना हामीले राधाज्यूलाई प्राप्त गर्न सक्दैनौँ। त राधाज्यूले के गरिबक्स्यो, आफ्नी प्रिय सखी ललिता सखीलाई पठाइबक्स्यो र ललिता सखीले राधा रानीको इच्छा अनुसार शिवजीलाई मन्त्र प्रदान गर्नुभयो, जुन मन्त्रद्वारा राधा रानीको चरण प्राप्त गर्न सकिन्छ र त्यो मन्त्रको जपद्वारा र मानसरोवरमा स्नान गरेर, यही नजिकै हुनुहुन्छ मानसरोवर, हामी कुनै दिन दर्शन गर्नको लागि भनेर गएका थियौँ, मानसरोवरमा स्नान गराउनुभयो ललिता सखीले। त्यसपछि शिवजीले गोपिनी रूप धारण गर्नुभयो, बाघको छाला अब छैन, अब सर्पको माला छैन, जटाजुट छैन, अब सुन्दरी आकर्षक गोपिनीको रूप धारण गर्नुभयो शिवजीले र ललिता सखीले हात समातेर भित्र रासमण्डलमा लिएर जानुभयो र राधा कृष्ण श्यामा श्यामको चरणमा लगेर सुम्पनु भयो। त प्यारा भक्त सज्जन, यसबाट हामीहरूले के बुझ्न सक्छौँ भने जबसम्म एकान्तिक भावले, एकमात्र एकनिष्ठ भावले हामीहरूले स्वामिनी श्री राधारानी र राधारानीका मञ्जरीहरूको चरण आश्रय लिन सकेनौँ भनेदेखि हामीहरूको हालत गङ्गाजीको जस्तै हुनसक्छ, विरजाको जस्तै हुनसक्छ। शास्त्रमा वर्णन आउँदछ, अविर्भूता यदा देवी वक्त्रतः कृष्णयोषितः एष कृष्णम कामेन ककामुकी कामरूपिणी। सरस्वती देवीको उत्पत्ति परिपूर्णतम परात्पर परिब्रह्म श्रीकृष्णको वक्त्रबाट भएको, मुखारविन्दबाट हेर्नुहोस् है। र सरस्वती देवी अत्यन्त सुन्दरी हुनुहुन्थ्यो, कामरूपी हुनुहुन्थ्यो। कामरूपी भनेको अत्यन्त सुन्दरी, आकर्षक, कामरूपिणी। त यी कामरूपिणी सरस्वती देवीले परिपूर्णतम श्रीकृष्णलाई आफ्नो पतिका रूपमा प्राप्त गर्न चाहनुभयो। प्रकट हुने बित्तिकै श्रीकृष्णको सौन्दर्यबाट यति मुग्ध हुनुभयो कि तुरुन्तै पति रूपमा प्राप्त गर्न चाहनुभयो। तर श्रीकृष्णले सरस्वती देवीलाई भन्नुभयो, हे देवी, यदि तिमी गोलोकमा मेरी पत्नीका रूपमा रहन चाहन्छौ भने यो तिम्रो लागि फाइदाजनक हुँदैन, हितकारी हुँदैन। किन? किनकि राधा तिमीभन्दा कयौँ गुणा शक्तिशाली छिन्। हे सरस्वती, जो परम शक्तिशाली छ उसले मात्रै आफ्ना आश्रितहरूलाई बचाउन सक्छ, कमजोर छ भने उसले बचाउन सक्दैन। यद्यपि म सारा जगतको स्वामी हुँ, सबैको परमेश्वर हुँ, तर पनि राधा रानीमाथि शासन गर्न म सक्दिनँ। त्यसकारण हे देवी सरस्वती, तिमीलाई म यो आदेश दिन्छु कि तिमीले मेरी पत्नी बन्ने सपनालाई छोडिदेऊ र तिमी एउटा काम गर, मेरै अर्को स्वरूप वैकुण्ठमा हुनुहुन्छ श्री नारायण, तिमीले श्री नारायणलाई पतिका रूपमा चयन गर। श्री नारायण
गुण र प्रभाव अनि त्यसै गरी आएर ऐश्वर्यमा म भन्दा कमी हुनुहुन्न। उहाँलाई मेरै स्वरूप मानेर पति रूपमा स्वीकार गर, तिमीले सुख पाउँछौ, तिमीले चाहेको हर कुरो प्राप्त गर्दछौ, गोलोकमा बस्ने सपना त्यागिदियो। सरस्वतीलाई यस प्रकार भन्नुभयो प्यारा भक्त सज्जन। त्यसै कारण चैतन्य चरितामृतमा श्रील कृष्णदास कविराज गोस्वामीले लेख्नु भएको छ, जहाँ र सौभाग्य गुण बाँछे सत्य भामा, जहाँ र ठाई कला विलास सिखे ब्रजवामा, जहाँ र सौन्दर्यादि बाँछे लक्ष्मी पार्वती, जहाँ र पतिव्रता धर्म बाँछे अरुन्धती, जार सद्गुण गणेर कृष्ण नापा न पार, तार गुण गणी बोके मन जीव छार। राय रामानन्दजीले चैतन्य महाप्रभुलाई राजरानीको महिमा गान गर्दै यस प्रकार वर्णन गर्नुहुन्छ, अरे द्वारका कि महारानी सत्यभामा राधारानीको जस्तो सौभाग्य प्राप्त गर्न चाहनुहुन्छ तर पनि सक्नुहुन्न, अरे ब्रजमा जति पनि गोपिनीहरू हुनुहुन्छ ती सारा गोपिनीहरूलाई कला विलासमा पण्डित बनाउनु हुने उनी नै राधारानी हुनुहुन्छ, लक्ष्मी पार्वती लगायतका महादेवीहरू पनि राधारानीको जस्तो सौन्दर्य प्राप्त गर्न चाहनुहुन्छ तर पनि सक्नुहुन्न। जहाँ र सौन्दर्य आदि बान्छे लक्ष्मी पार्वती, वास्तवमा राधारानी कति सुन्दर हुनुहुन्छ भन्ने कुराको वर्णन शास्त्रमा वर्णन गरिएको छ कि उहाँ श्रीकृष्ण भन्दा पनि अधिक सुन्दर हुनुहुन्छ। त्यसकारण त राधारानीको अर्को एक नाम के हो, मदन मोहन मोहिनी। सारालाई मोहित गर्नुहुने श्रीकृष्ण, हामीले पहिलाको प्रवचन श्रृङ्खलामा पनि सुन्यौँ कि राधारानीसँग हुनुभएको कारणले गर्दाखेरि नै श्रीकृष्ण करोडौँ कामदेवहरूलाई आकर्षण गर्न सक्ने हुनुभयो। यदि राधारानीसँग नहुनु भएको भए श्रीकृष्ण कामदेवहरूलाई आकर्षण गर्ने चाहिँ होइन, कामदेवद्वारा आकर्षित हुनुहुने हुनुहुन्छ अरे, कविराज गोस्वामीले यस प्रकार बताउनु भयो। त्यस कारणले गर्दा प्यारा भक्त सज्जन, लक्ष्मी पार्वती लगायतका महादेवीहरू पनि राधारानीको जस्तो सौन्दर्य प्राप्त गर्न चाहनुहुन्छ तर पनि सक्नुहुन्न। पतिव्रता धर्मको कुरा गर्ने हो भने अरुन्धती, मानव समाजमा अरुन्धती जस्तै पतिव्रता स्त्री आजसम्म जन्मिनु भएको छैन भनेर शास्त्रमा वर्णन गरिएको छ। अरुन्धती देवी कतिसम्म पतिव्रता हुनुहुन्थ्यो रे, स्वयं भगवान श्री नारायणले उहाँलाई वरदान दिनुभएको थियो, र यदि कुनै पुरुषले काम बासनाको दृष्टिले अरुन्धतीलाई हेऱ्यो भनेदेखि त्यो पुरुष सदाका लागि नपुसक बन्दथ्यो। तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ, यस्तै प्रतिव्रता हुनुहुन्थ्यो कि यदि कुनै पुरुषले काम बासनाको दृष्टिले उहाँलाई हेऱ्यो मात्र भने पनि त्यो पुरुष सदाका लागि नपुसक हुन्थ्यो। सपनामा आँखा चिम्म गरेर पनि अरुन्धतीले परपुरुषको चिन्तन गर्नु भएन। त अरुन्धती पनि राधारानीको जस्तो पतिव्रता चाहनुहुन्छ। आजकल केही धूर्त तर्कहरू बजारमा छ्यापछ्याप्ती छन्, त्यो के हो भन्दा, अरे राधारानीको बिहे अर्कैसँग भयो, प्रेम श्रीकृष्ण भयो, यो कहाँ पतिव्रता भयो त? जड बुद्धि विमुख बुद्धिले यस किसिमको टिका टिप्पणी गर्दछन् जडवादीहरू विमुखहरू। हामीहरूले आचार्यको वचन सुन्नु पर्दछ, रसिक सन्तहरूको वचन सुन्नु पर्दछ। आचार्य बताउनुहुन्छ, जहाँ र पतिव्रता धर्म बाँछे अरुन्धती, पतिव्रतामा सर्वश्रेष्ठ अरुन्धती देवी, अरुन्धती देवी पनि राधारानीको जस्तो पतिव्रता चाहनुहुन्छ। सम्पूर्ण त्रिलोकमा राधारानी जस्तै पतिव्रता नारीहरू कोही पनि हुनुहुन्न। किनकि राधारानीको एकमात्र प्राणनाथ प्राणेश्वर श्रीकृष्ण, श्रीकृष्णबाट उहाँको हृदय उहाँको चित्त एक निमेषको लागि पनि बाहिर जाँदैन, एक निमेषको लागि पनि कुनै यस्तो क्षण हुँदैन जुन क्षण उहाँको मन श्रीकृष्णबाट बाहिर जान्छ। अब त्यसपछि अभिमन्युको त वास्तवमा भगवानको यो लीला वैचित्र्य, किन भन्दा यस संसारमा भगवानले परकीय रसको आस्वादन गर्नुपर्छ। हुन त यो परकीय रस भनेको गोलोकमा शाश्वत हो, यो नै सर्वोच्च रस हो,
तर पनि यस संसारमा आउँदाखेरि भगवानकै एउटा छाया जसलाई अभिमन्यु भनिन्छ, अभिमन्युसँग राधा रानीको विवाह भएको जस्तो एउटा नाटक हो। जस्तै हामी फिल्ममा सिरियलमा के देख्छौँ भन्दाखेरि हिरोइनको कतिचोटि बिहे भएको हुन्छ नि, होइन? तर वास्तवमा त्यहाँ बिहे भएको हुन्छ? हुँदैन नि, त्यो त एउटा अभिनय मात्र भएको हुन्छ। त भगवानको यो एउटा लीला वैचित्र्य हो। यो लीला वैचित्र्यलाई बुझ्न केवल रसिक सन्तहरूले मात्रै सक्नुहुन्छ, मूढ विमुखहरूले बुझ्न सक्दैनन्। उनीहरूको विचार र उनीहरूको तर्कको अनुसरण गर्नेहरू सिधा नरकगामी बन्दछन्। त अरुन्धती राधारानीको जस्तो पतिव्रता चाहनुहुन्छ। हेर्नुहोस्, स्वयं श्रीकृष्ण बताउँदै हुनुहुन्छ, जाँर सद्गुण गणेर कृष्ण नपान पार। राधा रानीको सद्गुणको गुणगान श्रीकृष्णले त गर्न सक्नुहुन्न भने यो संसारका जीवहरूले के गर्न सक्दछन्? जसको सद्गुणको चर्चा वर्णन कृष्णले गरिसक्नुहुन्न। त्यस कारणले गर्दा हे प्यारा भक्त सज्जन, जीवनको एकमात्र लक्ष्य राधा दास्यम हो। राधा दास्यम भन्दा सर्वश्रेष्ठ केही पनि छैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।